तपाईं सुलभ मूल्यमा फुटसल बनाउने विचारमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् माउन्ट एभरेस्ट स्पोर्ट्स एन्ड इभेन्ट क्रालले। नेपाली बुझ्नुहुन्छ? नेपाली अलिअलि आउँछ। कसरी बुझ्नुभयो? म साथीसँग। साथी भनेको को? फुटबलको साथी। नाम? सरोज। सरोज नाम सरोज हजुर। के जान्नुभयो पहिले? सबभन्दा पहिले जानेको शब्द लकडाउन खुलेपछि जाने। लकडाउन खुलेपछि हजुर। फुटबल खेल्न आउनुभयो नेपाल? फुटबल म अन्ली टुर्नामेन्टले खेल्ने, फेरि लिगले खेल्ने। कुन क्लबमा आउनु भएको? मानाङ मनपर्छ, सङ्घाटा मनपर्छ, अनि बिबिसी मनपर्छ, एन्ड सी, अनि एनआरटी एनआरटी थ्री स्टार क्लब धेरै मनपर्छ। कुनै क्लबसँग कुरा गर्नुभयो म पनि आछु खेल्नु पऱ्यो भनेर? म अलि साथीसँग साथी म फोन गर्नु नेपालमा आउने अनि फुटबल खेल्ने, अनि म अनि प्रिपेरले सेन्ड गर्नु अनि म नेपालमा आउँछु भनेर आउनुभयो। कस्तो छ नेपाल? नेपाल राम्रो छ, धेरै राम्रो छ नेपाली। कोरोनाले के गर्यो? कोरोना छ अलि यो गर्मा मात्रै बासिर सुचिर खाना खाने, अनि मुभी अनि भिडियो हेर्ने। कुन मुभीहरू अलिक बढी मनपर्छ? कस्तो खालको मुभी? म हिन्दी मुभी, नेपाली मुभी, अनि अमेरिकन एक्सन मुभी। नेपाली मुभी कुन कुन हेर्नुभयो? आउँछ नाम? हिन्दीमा चाहिँ? हिन्दी नाम चाहिँ हजुर। यहाँ मुभी आफै पनि खेल्दै हुनुहुन्छ? वेब सिरिज अफसाइड। कसरी तपाईँ यसमा खेल्न लाग्नुभयो? यसमा चाहिँ धेरै मनपर्छ। नाउ लकडाउन छ, काम छैन, ओन्ली गर्म मात्रै बासिर एन्ड सुतिर, एन्ड नाउ यहाँ आउने एन्ड एक्टिङ गर्न मनपर्छ। यहाँ मनपर्छ लास्ट टाइम अलिअलि बट टुडे इज गुड, राम्रो छ। थ्याङ्क यू हजुर। थ्याङ्क यू दाई।